केही समय पहिले मैले एउटा भिडियो बनाएको थिएँ जसमा मैले एनसेलको अल्ट्रा वाइफाई सिमको बारेमा के जानकारी दिएको थिएँ। त्यो भिडियो हेरेर धेरै साथीहरूको कमेन्ट आइरहेको छ कि वास्तवमा यो सिम के हो, यसलाई हामीले कस्तो तरिकाले आफ्नो मोबाइलमा प्रयोग गर्न पाइन्छ, यसको बारेमा सम्पूर्ण डिटेल जानकारी दिनु पर्यो भनेर धेरै साथीहरूको कमेन्ट र मेल आइरहेको छ। त्यसकारणले आज मैले तपाईँलाई यसबारेमा क्लियर गराउने प्रयास गर्नेछु कि वास्तवमा एनसेलको अल्ट्रा वाइफाई सिम भन्ने जुन चाहिँ यसलाई हामीले कसरी प्रयोग गर्न सकिन्छ, वास्तवमा फ्रिली हामीले यसलाई प्रयोग गर्न सकिन्छ सकिँदैन, यो सम्पूर्ण कुरा यो भिडियो हेरिसकेपछि तपाईँहरूले बुझ्न सक्नुहुनेछ। त्यसकारणले यदि तपाईँले यसबारे जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईँले यो भिडियोलाई युट्युब च्यानल अन्तर्गत हेर्दै हुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनुहोला, र यदि तपाईँले यसलाई फेसबुक पेज अन्तर्गत हेर्दै हुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनुहोला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैन। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। अब वास्तवमा एनसेलको अल्ट्रा वाइफाई सिम जुन छ, अल्ट्रा वाइफाई सिम हामीले पर्चेस गर्नको लागि मार्केटमा गएर लगभग 500-600 अराउन्डमा तपाईँको खर्च हुन्छ, र यसमा एक्चुअलमा हेर्न सक्नुहुन्छ लगभग हाउ मच इट विल कस्ट भनेको छ। यसमा मन्थली प्राइसको कुरा गर्ने 30 डेजको लगभग 651 रुपिज भनेर भनिएको छ, इन्क्लुजिभ अफ ट्याक्स भनेको छ। यो क्वार्टरली भनेको छ प्राइस 90 डेजको प्राइसमा 1953 रुपियाँ खर्च हुन्छ भने हाफ इयरलीमा 210 दिनको 3907 रुपियाँ तपाईँले पेड गर्नुपर्ने हुन्छ। इयरली प्लान छ 420 डेजको जसमा चाहिँ 7814 पेड गर्नुपर्ने हुन्छ। नि वाइफाई सिम र मन्थली डाटा तपाईँले 40 GB पाउनुहुन्छ, वाइफाई सिम प्लस मन्थली डाटा हो यो, र यसमा तपाईँले वाइस मन्थली मिनटको कुरा गर्ने भने लगभग एनसेल टु एनसेल लगभग 50x2 सिम, दुईवटा सिम एक्स्ट्रा पाइन्छ, त्यसमा चाहिँ 50 मिनटको तपाईँले कल पाउनुहुनेछ, भनेपछि 100 मिनट भन्न सकिन्छ। मोबाइल डाटा मन्थली भनेको छ 2 सिममा दुइटै सिममा मन्थली तपाईँले 5 GB पाउनुहुन्छ, भनेपछि 10 GBको एराउन्ड तपाईँले यसमा डाटा पाउनुहुनेछ। भनेपछि प्रभु टिभी यसमा चलाउन पाउनुहुन्छ, मोबिप्लेक्स पाउनुहुन्छ, हङ्गामा म्युजिक पाउनुहुन्छ, दामी म्युजिक, यति कुराहरू यसमा इन्क्लुड गरिएको छ। यो सम्पूर्ण कुरा तपाईँले यसमा इनबिल्ट पाउनुहुन्छ, भनेपछि यस्तो तरिकाबाट हामीले यसलाई प्रयोग गर्न सकिन्छ। अब यसमा एउटा कुरा बुझ्नुपर्ने छ, एभाइलेबल जुन 5 GB डाटा अन एनी नेटवर्क एन्ड 5 GB डाटा अन 4G नेटवर्क भनेको छ, यसको अर्थ तपाईँले 5 GB कुनै पनि नेटवर्कमा प्रयोग गर्न पाउनुहुन्छ नि, 5 GBको लागि तपाईँको मोबाइल 4G सपोर्टेड हुनुपर्छ वा सिम पनि सपोर्टेड हुनसक्छ। भनेपछि यो तरिकाबाट तपाईँले यसलाई बुझ्न सक्नुहुन्छ सिममा यो कुराहरू इन्क्लुड गरिएको छ। तर साथीहरू, यसलाई प्रयोग गर्नको लागि तपाईँले पर्चेज गरिसकेपछि जब आफ्नो घरमा यसलाई लिएर आउनुहुन्छ, यसलाई प्रयोग गर्ने तरिका थोरै फरक छ, यसलाई बुझ्न जरुरी छ। किनभने तपाईँले यो सिम ल्याएर आफ्नो मोबाइलमा लगाइसकेपछि यो सिमलाई तपाईँले जुन एरियामा जुन लोकेसनमा तपाईँले यसलाई सेट गर्नुहुन्छ वा एनसेलले यसलाई सेट गरिदिन्छ त्यही लोकेसनमा मात्रै प्रयोग गर्न पाउनुहुन्छ। यसको अर्थ के हो भने तपाईँले त्यो सिमलाई, मान्नुहोस् म कपिल वस्तुमा छु, कपिल वस्तुको एउटा एरियामा म छु, त्यो एरियामा सेट गरियो भने कपिल वस्तुको अर्को एरियामा लगेबार त्यो सिम चल्दैन, भनेपछि तपाईँले त्यसको लागि फेरिबाट निवेदन दिएर अथवा कस्टमर केयरमा फोन गरेर वा कुनै तरिकाले फेरिबाट त्यसलाई चेन्ज गराउनु पर्ने हुन्छ। यसले गर्दा तपाईँले एउटा कुरा के बुझ्नु होला भने तपाईँले एउटा मोबाइल फोनमा त्यो 4G सिम लगाएर मोबाइल हटस्पट युज गरेर वाइफाईलाई सेयर गर्न त सक्नुहुन्छ, तर त्यो आफ्नो लोकेसनमा मात्रै। यदि तपाईँको लोकेसन छोडेर अर्को टावरमा, अब एउटा मोबाइल टावर जुन हुन्छ त्यो मोबाइल टावर छोडेर अर्को टावरमा जानुहुन्छ भने त्यस्तो अवस्थामा त्यो सिमले काम गर्दैन। यो कुरा बुझ्न जरुरी छ, धेरै साथीहरूको मनमा यो कुरा रहेको छ कि वास्तवमा यो सिम जहाँ लगे पनि काम गर्ने हो कि कस्तो खालको। वास्तवमा भन्यो भने यो एउटा फिक्स टाइपको सिम हो, भनेपछि तपाईँको घरको लोकेसनको नजिक रहेको टावरसित लिङ्क गरिएको हुन्छ र त्यो टावरबाट आएको कनेक्सनबाट तपाईँले चलाउने हो। यदि त्यो टावरभन्दा टाढा अर्को टावरमा तपाईँले त्यो सिमलाई लग्नुभयो भने त्यस्तो अवस्थामा पनि यसले काम गर्दैन। त्यही भएर राम्रोसँग बुझेर मात्रै यो सिम लिन जरुरी छ। मैले पनि यो सिम मगाएको छु, आउँदा बित्तिकै तपाईँलाई अनबक्सिङ गरेर यसलाई कसरी प्रयोग गर्ने सम्पूर्ण कुरा मैले तपाईँलाई जानकारी दिनेछु। यदि यसबारेमा आगामी समयमा पनि जान्न चाहनुहुन्छ भने च्यानलमा भिजिट गर्दै गर्नुहोला। भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला, भिडियोको बारेमा केही भन्न चाहन्छ भने कमेन्ट गरिदिनु होला, मलाई पर्सनली जोड्न चाहन्छ भने Technicalview71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। अहिलेको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।